दोस्रो प्रश्न रहेको छ आधा आफै छिर्छ आधा छिराउनु पर्छ के हो आधा आफै छिर्छ हैन हजुर आधा छिराउनु पर्छ अप्सन सर अप्सन प्लिज अप्सन रहेको छ तुन्तुरो अप्सन 2 रहेको छ जुत्ता अप्सन 3 रहेको छ कोट र अप्सन 4 रहेको छ प्यान्ट तपाईको टाइम सुरु हुन्छ अब एकचोटि प्लिज क्वेसन सर आधा आफै छिर्छ हजुर आधा छिराउनु पर्छ हजुर के हो आधा आफै छिर्छ आधा छिराउनु पर्छ के हो अप्सन रहेको छ तुन्तुरो जुत्ता तुन्तुरु कोट हजुर र प्यान्ट सोच्नुस् चाँडो टाइम सुरु भइसकेको छ जुत्ता ल गर्दिम ल गरिदिनुहोस् सोच्नुस् एकचोटि अब यस्तो सर्ट छिर्छ होइन टक्क खाँच्ने त्योदेखि जुत्ता ल गर्दिम गरिदिउँ सही जवाब ओ 1000 रुपियाँ जित्यो 1000 रुपियाँ